सो ड्र्याग एन्ड ड्रप प्लगइन टुल चाहिँ हामी प्लगइन गर्छौँ यहाँ प्लगइन राख्छौँ त्यसको लागि तपाईहरुले इक्लिप्समा हेल्पमा जानु त इक्लिप्सको हेल्पमा इक्लिप्स मार्केट प्लेस भन्ने छ इक्लिप्स मार्केट प्लेस इक्लिप्सको हेल्पमा मार्केट प्लेस भन्ने छ इक्लिप्स मार्केट प्लेस यहाँ सर्च गर्नुस् विन्डो बिल्डर विन्डो बिल्डर हेल्पमा जानुस् माथि हेल्पमा इक्लिप्स मार्केट प्लेस भन्ने हुन्छ त्यहाँ विन्डो बिल्डर सर्च गर्नु यसमा त हुँदैन होला त्यसमा प्लगइनहरु चाहिँ इन्टेलिजेको लागि छैन होला यसको त्यसमा अटो त छ अटो छ तर यस्तो टाइपको छैन के फेरि त्यसमा अटो हुन्छ हैन तर त्यो यस्तो टाइपको सबै उभा कम्पोनेन्ट भएको छैन कि तपाईहरु पनि राख्नु त ल प्लगइन राख्नुस् त प्लगइन सो हेल्पमा जाने इक्लिप्स मार्केट प्लेसमा जाने यहाँ विन्डो बिल्डर भनेर सर्च गर्नुस् त ल प्लगइन राख्ने अब त्यसको लागि छ कि छैन थाहा छैन मलाई अनि त्यो इन्स्टल गर्ने हो प्लगइन त हुन्छ हैन 1.9 विन्डो बिल्डर प्लगइन फर इन्टेलिजे भनेर सर्च गर्नु त भेटाउँछ कि छैन त्यहाँ अघि क्या प्लगइन अप्सन त छ त्यहाँ सर्च गर्नु मिल्छ कि मिल्दैन हेर्नु त सर्च गर्नु नि त त्यहाँ इन्स्टल्ड छ इन्टेलिजे इट हेज अन GUI बिल्डर छ क्या उसको छ नि त छ र तर यस्तै टाइपको छैन त्यहाँ चाहिँ अलिकति कम छ क्या बेस्ट फर के भनेर चाहिँ यहाँ द बेस्ट सुपर वर्क एन्ड स्ट्यान्ड एलोन इन्टेलिजे र इटिसी फर त्यसमा छ कि अलरेडी छ हो इट विल इनबिल्ट छ कि त्यसमा तर अब यही ठ्याक्कै हेर्नु न त्यहाँ मिल्यो भने ठिकै छ छैन विन्डो बिल्डर इन्स्टल गर्नु ल अनि रिस्टार्ट हुन्छ त्यही हो 1.1 कति छ 9 हो त्यही हो त्यही इन्स्टल गर्नुस् पहिला सबैजना इन्स्टल गरेपछि अनि अगाडि बढौँला कन्फर्म गर्ने इन्स्टल हुन्छ त्यसपछि रिस्टार्ट हुन्छ ल्यापटप इक्लिप्स रिस्टार्ट हुन्छ ल गरौँ त ल
इन्स्टल गर्नुहोस् ल इन्स्टल गर्नु होला सबैजना अनि त्यसपछि रिस्टार्ट भएपछि अनि गर्छौँ हामी के भयो 49 मा अड्क्यो हजुर के छ यहाँ पे ऐड on got login for एक बार बोलेगा के गरे एड गरे भने प्लगइन यसको लागि छैन कि यहाँ छ यसमा आफ्नै छ उसको यसमा बनाउनै छ होला खै यसमा कसरी बनाउने भन्ने होला चाहिँ हेर्ने हो तपाईँले सिधै फ्रेम बनाउनै छ होला यसमा पनि के छ न्यू जावा क्लास रिस्टार्ट अप्सन आउँछ रिस्टार्ट गर्ने यसमा शब्द छ हैन यही हो तर झ्याउ छ कि यो बनाउँदैन नि त यो त्यही भयो
त्यसपछि Speaking so much. Huh? I know. क्या है ये? ईमेल आया? ये हो इसको सोर्स पनि हुन्छ कि यसको सोर्स र डिजाइन भन्ने हुन्छ कि सधैँ यो युज गर्दा हुन्छ इक्लिप्स छैन इक्लिप्स राख्नु न एउटा के हुन्छ र के महँगो केही छैन न सस्तो न महँगो राख्ने त फ्री हो ल तपाईहरुको भयो भिडियो भइरहेछ ल अब यसमा चाहिँ हामी कन्फर्म गर्नलाई कन्ट्रोल एन थिच्ने हो यो कन्ट्रोल एन थिच्ने यसरी यहाँ चाहिँ विन्डो बिल्डर भन्ने देखिन्छ कन्फर्मको लागि के आयो कि आएन भने आयो विन्डो बिल्डर आयो भने तपाईकोमा प्लगइन छ यो ड्र्याग एन्ड ड्रप प्लगइन छ है 49 देखि अगाडि बढ्दै गरिरहेछ बढेन 49 देखि अगाडि एक्सिलेटर बढाउनु छ बढ्दैछ अगाडि बढ्दै हो ल भयो तपाईहरुको ल अब हेर्दै गरौँ यो तपाईहरुले सकिहाल्नुहुन्छ सजिलो छ ल यहाँ हेर्नुस् अब यता यसमा ल अब यो जावा स्विङ भित्र जाने राइट क्लिक गर्ने है न्यू अदरमा जाने विन्डो बिल्डर भित्र है हामी जे फ्रेम बनाउने सिधै यसमा स्विङ जावा स्विङमा राइट क्लिक गर्ने प्याकेजमा विन्डो बिल्डर भित्र जाने
स्विङ डिजाइनरमा क्लिक गर्ने अनि जे फ्रेममा क्लिक गर्ने राइट क्लिक गर्ने न्यू अदरमा जाने प्याकेजमा राइट क्लिक गर्ने न्यू अदरमा जाने तिम्रो क्लास हो गएर अटेन्डेन्स लिएर आएछ भिडियो अन गर नि त के भयो म आएँ भनौँ न बाथरुम गएको छु भनौँ बाथरुम गएको थिएँ भनौँ मैं इधर हूँ मैम हो लो जे फ्रेम यसरी बनाउने नेक्स्ट गर्ने फेरि सुरुदेखि गर्नु पर्यो ल भयो हेलो गुड इभिनिङ के हो ए पठाइदिने भनेको मैले यो म पठाइदिन्छु एकछिनमा छैन अफिसमै छु क्लासमा छु म त 5:30 बजे अनि डेली त्यो लगइन लगआउट गर्नु पर्ने हो हुन्छ म पछि आउँछु म क्लास सकेपछि त ल सो यसमा जाभा स्विङमा राइट क्लिक गर्ने न्यू अदरमा जाने जे फ्रेम सेलेक्ट गर्ने नेक्स्ट गर्ने यहाँ जाने जे फ्रेम सेलेक्ट गर्ने नेक्स्ट गर्ने LOGIN लगइन FORM भनेर अदरमा जाने विन्डो बिल्डर भित्र जे फ्रेम छ स्विङ डिजाइनर भित्र छ त्यो कहाँ देखिन्छ अलि मेहनत गर्नुपर्छ लगइन फर्म भयो नाम दिने लगइन फर्म बनाउँदैछु फिनिश गर्नुस् यो कोड चाहिँ आफै आउँछ सो क्लास एक्सटेन्ड जे फ्रेम गऱ्यो भने यो पनि जे फ्रेमको जस्तो काम गर्छ हामीले यहाँ सोर्स र डिजाइन भन्ने हुन्छ तल डिजाइनमा जाने हो हामीले सोर्स आफै हिजोको गरेको थियो नि हामीले त्यो कोडहरू चाहिँ आफै जेनेरेट हुन्छ यहाँ सो यसरी डिजाइनमा जानुस्
अब यो तीनटा कलम देखिन्छ यहाँ हेर्नुस्। यसरी यो सानो ठुलो यहीँबाट बनाउन मिल्छ। अब यसरी अब म यो अलिकति तपाईहरुलाई बताइदिन्छु, तपाईहरुले चाहिँ ट्राई गर्नु यो पछि कहाँ के लेख्ने के गर्ने भन्ने कुरा। यो चाहिँ के फर्म बनाउने हो यहाँ हुन्छ हो, के बनाउने हो यहाँ हेर्ने, यो डिजाइन के चाहिने हो बनाउनलाई यहाँबाट ल्याउने। पहिला त अब लगइन फर्म बनाउने हो भने लगइन हो, फर्म कस्तो हुन्छ पहिला त थाहा हुनु पर्यो। सो यहाँबाट लिने यी कम्पोनेन्टहरु छ यहाँ हैन, यी लेभल छ, कम्पोनेन्ट्स भित्र लेभल, टेक्स्ट फिल्ड, बटन, रेडियो बटन, टेक्स्ट एरिया, पासवर्ड फिल्ड, अनि एडिटर प्लान के छ को जे कम्बो बक्स हैन। हजुर डिजाइनमा जाने यहाँ हेर भाइ, सोर्स र डिजाइन भन्ने हुन्छ यहाँ। डिजाइन तल यी फुटरमा हो, डिजाइनमा जाने हो, डिजाइनमा जाने। डिजाइनमा यो तीनटा कलमहरु देखिन्छ हेर्नुस्। यसमा राइट क्लिक गर्ने, न्यू गर्ने, अदरमा जाने, विन्डो बिल्डरमा जाने, अदरमा जाने, अदरमा न्यू क्लास गर्थ्यौ नि हामी, अदरमा जाऊ अनि विन्डो बिल्डरमा जाऊ। स्विङ डिजाइनर छ त्यो भित्र हेर त, त्यो भित्र चाहिँ जे फ्रेम छ। सो हामी सिधै जे फ्रेम बनाउँछौं। अब जे फ्रेम जे फ्रेम सिलेक्ट गर। ओ जे फ्रेम सिलेक्ट गर, नाम दियो। अब लगइन फर्म, के फर्म बनाउने, लगइन फर्म। ओ लगइन फर्म बनाउने ल। ठीक छ। डिजाइनमा जाने, अब तल यहाँ सोर्स र डिजाइन भन्ने हुन्छ हेर, त्यहाँ सोर्स र डिजाइनमा, डिजाइन भने फुटरमा हेर त डिजाइन भन्ने छ, त्यसमा जाने। यहाँ चाहिँ आयो। सो यो भनेको यहाँ डिजाइन देखिन्छ, के बनाउने हो यहाँ बनाउने, यहाँबाट ल्याउने यहाँ राख्ने, ल्याउने राख्ने हो। सुरुमा अब के हो यो बुझो। यहाँ यो कलम भनेको यसको प्रपर्टीहरु देखिन्छ यहाँ। यी जो सेलेक्ट गर्यो त्यसको प्रपर्टी, यो सेलेक्ट गर्यो फर्म त्यसको, कन्टेन्ट प्यान सेलेक्ट गर्यो त्यसको है। यसरी हेर्नुस् हो। फर्स्ट स्टेप के गर्ने भने फ्रेम बनाउने यसरी, अनि यसको नाम दिने, यसको नाम दिने। यहाँ यसमा क्लिक गर्ने, यसमा क्लिक गर्ने, नाम टाइटल भन्ने छ हेर्नुस्, LOGIN फर्म। लगइन फर्म भनेर हाम्रो यो भयो है। सो त्यसपछि अस्ति मैले भने तपाईहरुले यहाँ हेर्नु सेक्सन, यो लगइन फर्म नाम दिए, मैले जे लेभल लगेर सिधै राखेँ। तपाईहरुले नराख्नुस्। यो हेर्नुस् 5 वटा रिजनमा डिभाइड गर्छ भनेको थिएँ नि हिजो मैले, नर्थ, साउथ, इस्ट, सेन्टर, वेस्ट। यसरी हामीले चाहिँ म्यानेज गर्नु गाह्रो हुन्छ। अब जस्तो मलाई यहाँनिर चाहियो भने कहाँ राख्ने त, अब यहाँ नर्थमा राख्नु पर्यो, नर्थमा राख्ने यत्रो बनाउँछ। अब त्यसैले यो हामी हटाइदिन्छौँ। यसको यो यसलाई एब्सोल्युट के अरे योलाई चाहिँ भन्छ यो लेआउट। यसमा क्लिक गर्ने, फर्स्टमा के गर्ने, जे फ्रेम बनाउने, नाम दिने। सेकेन्ड स्टेप भनेको भित्र क्लिक गर्ने, कन्टेन्ट प्यानमा एब्सोल्युट गर्ने। यहाँ लेआउट भन्ने छ साइडमा हेर्नुस्, यतातिर लेआउटमा क्लिक गर्ने, यतातिर ड्रप डाउन बक्स छ त्यसमा क्लिक गर्ने, एब्सोल्युट गर्ने। राइट ल। अब हामीले एब्सोल्युट गर्यो भने जे चाहियो त्यही चाहिँ त्यहाँनिर राख्न मिल्छ ल। अब हामीले के गर्नु पर्यो भने उयो जे लेभल ले जाने युजर नेम लेख्नु पर्यो नि त हैन।
जे लेभलले जाने यहाँ लेख्ने युजर नेम भनेर युजर नेम ल अब त्यसपछि के राख्नु पर्यो यतातिर टेक्स्ट फिल्ड समात्ने ड्र्याग गर्नु पर्दैन क्लिक गर्ने कहाँ राख्ने हो त्यहाँ क्लिक गर्ने यहाँ राख्ने पख बिस्तारै हुन्छ अरू हेर्दै जाउँ पहिले राख कम्पोनेन्टहरू ल ह्याङ भयो अब ड्र्याग भयो भने त त्यो त ह्याङ भयो कि त्यो अब बाहिर क्लिक गर नि त ह्याङ भने त्यही त हो त एउटैमा बसिरहेको त्यो छ तिम्रो त्यहाँ नदेखिया मात्रै हो रन गर त एकछिन त्यसलाई रनमा हान त देखिएन हो त्यहाँ मात्र नदेखिया हो कि डिजाइनमा तिम्रो कसैको देखिँदैन यो के हो तिमीहरूको त्यो थाहा छैन यो ड्र्याग नगर भने ड्र्याग गर्ने होइन नि त भाइ थिच्ने हो कि ल्याउने यी कहाँ ड्र्याग गरिरहेछ त ड्र्याग गर्ने होइन भने को चाहियो मलाई चाहिँ यी पासवर्ड फिल्ड यसमा क्लिक गर्ने यी ड्र्याग गर्ने होइन नि त अनि ल्याउने यहाँ यसरी सिधै क्लिक गरिसकेपछि सेलेक्ट भइसक्यो ल्याउने यहाँ राख्ने यसरी अनि बटनमा क्लिक गर्ने लगइन भनेर नाम राख्ने ल 2 मिनेटमा भइसक्यो त रेडी भइसक्यो सेलेक्ट गर्ने डिलिट बटन हान्ने अब यसको तपाईले चाहिँ चेन्ज गर्नु पर्यो भने यसलाई सेलेक्ट गर्ने जसलाई चेन्ज गर्नु पर्यो त्यसलाई सेलेक्ट गर्ने पहिला हो त्यसलाई सेलेक्ट गर्ने जसलाई चेन्ज गर्नु पर्यो त्यसलाई सेलेक्ट गरेपछि त्यसको यहाँ प्रपर्टीहरु देखिन्छ जसलाई यसलाई चेन्ज गर्नु पर्यो यसको प्रपर्टी देखियो यो कम्पोनेन्ट चेन्ज गर्नु पर्यो जसै मैले यसको फन्ट बढाउनु पर्यो भने यसलाई सेलेक्ट गर्ने फन्ट भन्ने हुन्छ यी अनि फन्टमा तपाईले चाहिँ बोल्ड बनाउने हो कि के बनाउने हो कि कस्तो बनाउने हो कि यहाँ चाहिँ ल अब यस्तो ठुलो पनि बनाइदिने अलिकति ल त्यस्तो यसलाई पनि बनाउनु पर्यो भने यसरी जाने बोल्ड 18 17 के हो ल ल ल यस्तो भयो त यसको पनि बनाउनु पर्यो भने यसलाई पनि गर्ने यसरी चेन्ज गरे जसलाई उ गर्यो त्यसलाई चेन्ज गर्ने सेलेक्ट गर्नु पर्यो त्यसलाई सेलेक्ट गर्ने ल मैले चाहिँ यसमा अझ यो ठुलोमा युजर लगइन भनेर लेख्नु पर्यो यसमा भने युजर लगइन यसको म चाहिँ साइज अलि धेरै ठुलो बनाइदिन्छु बोल्ड बनाउने लज्जा सर हजुर त्यो पासवर्डको जुन टेक्स्ट फिल्ड छ त्यो पासवर्ड फिल्ड हो ओ पासवर्ड फिल्ड हो जे पासवर्ड फिल्ड यहाँ छ त यी हो चाबी वाला छ त्यहाँनिर हो त के हो त यो देखाउने सबै लेभल हैन नि त यिनीहरु लेख्नेहरु सबै लेभलहरु हो है अहिले रन गरिदियो भने देखियो युजर लगइन भनेर आइसक्यो कसको एब्सोल्युट लेआउट गर्ने के भाइ यो क्लिक गर्ने यहाँ लेआउटमा चाहिँ यही हो त एब्सोल्युट लेआउट अनि जहाँनिर चाहियो त्यहाँनिर राख्न पाइन्छ अरे भाइ जे लेभल भने हिजो आएको थिएन हौ जे लेभलले जाने लेख्ने नि यार फटाफट मुभ मिल्छ नि यार यो हेर न यसलाई यसरी घुमाइदेऊ न ए ल मिल्दैन त नि अब त्यहाँ जाने राख्ने एकचोटि भएन फेरि डिलिट गर्न त आउँछ नि हैन कम्पोनेन्ट डिलिट गर्न त्यो सेलेक्ट गर्ने डिलिट बटन थिच्ने हो अझ राख्ने फेरि नहुन्जेलसम्म राख्ने अनि सिकिने हो यो अब मैले चाहिँ रन गरे भइहाल्यो अब फरिग्राउन्ड भन्ने हुन्छ यसको कलर चेन्ज गर्नु पर्यो भने यसलाई
स्विङ पनि यही हो यसको कोड हुन्छ त ब्याक आफै हुन्छ म्याजिक हो नि त यो त यही हो यो रहेन यहाँ सोर्समा यत्रो कोड जेनेरेट भइरहेछ यी सबै आफै अनि कसले गर्यो त्यो हामीले डिजाइन मात्रै गर्ने यहाँ सोर्स कोड आफै हुन्छ कोड रमाइलो छ अब बटनको चेन्ज गर्नु पर्यो ब्याकग्राउन्ड बटन समात्ने ब्याकग्राउन्डमा जाने कलर सलर सबै डिजाइनिङ हो नि त यो त खतरा हो त यो राम्रो हुन्छ त यस्तो यति राम्रो छ यी अब यसको ब्याकग्राउन्ड चेन्ज गर्नु पर्यो भने सेलेक्ट गर्ने जस्तै मैले यो कन्टेन्ट प्यानको ब्याकग्राउन्ड भने ब्याकग्राउन्ड जाने यी ब्याकग्राउन्डमा जाने बनाउने अब के बनाउने हो तपाईँहरू ब्याकग्राउन्ड कलर बनाए के हो ब्याकग्राउन्ड यो फोरग्राउन्ड भन्ने हो फोरग्राउन्ड भनेको फोरग्राउन्ड फन्टमा हो साइज पनि हुन्छ त त्यहाँ त्यहाँ छ हेर न राम्रोसँग हेर नि त्यहाँ ल अब यसमा बिताउनुहोस् रात दिन स्ट्याटिक डिजाइन हो यो त माउस चलाउन जान्ने मान्छेले गर्छ यो डेभलपरले गर्ने होइन त यो अब एउटा तानेर देखाउने यसो फर्म बनाइदियो भनेपछि माउसले तानेर राखिदियो भने सकियो त अब यसमा क्लिक गर्यो भने के हुने एक्सन लिस्नरहरू चाहिँ त्यो हामीले गर्ने हो अब पछि क्लिक गर्यो यो डेटा कसरी लाने उहाँ गर्ने हो यो त स्ट्याटिक त हो नि होइन त यो त खासै केही छैन नि त माउस समात्ने यो पेज बनाउनुहोस् साइन अप पेज बनाउनुहोस् अनि त्यो फेसबुकको पेज बनाउनुहोस् ट्विटरको पेज बनाउनुहोस् ब्याङ्कको पेज बनाउनुहोस् आज बनाउने मात्रै हो डिजाइन मात्रै गर्ने आज एक्सन हामी भोलि गर्छौँ त्यसमा एक्सन चाहिँ भोलि गर्छौँ रन गरेर देखिन्छ यो त भाइ ब्याकग्राउन्ड बटनको चाहिँ अहिले त्यसमा देखिँदैन ब्याकग्राउन्ड रन गरेपछि है सो यो बनाउँदै गर्नुहोस् फर्म बनाऊ कुनै एउटा ब्याङ्कको फर्म बनाऊ होइन फेसबुकको फर्म बनाऊ फेसबुकको लगइन फर्म छ नि लगइन साइन अप बनाउनु त सो यसरी तपाईँहरूले चाहिँ प्र्याक्टिस गर्दै जाने हो है यसरी प्र्याक्टिस गर्दै जानु होला तपाईँहरू अब जति छ यसमा बनाउने हो आज त डिजाइन मात्रै गर्ने हो कि तपाईँहरूले चाहिँ तपाईहरु पनि डिजाइन युज गर्दै जानुस् है के बनाउने हो तपाईले बनाउँदै जाने यसमा चाहिँ भोलि हामी एक्सन लिस्नर गर्छौं यसमा अब प्र्याक्टिस त गरिराख्ने तपाईहरुले यसमा अरु अरु कम्पोनेन्ट यहाँ सबै छ कम्पोनेन्ट रेडियो बटन चाहियो चेक बक्स चाहियो कम्बो बक्स चाहियो टेक्स्ट एरिया के छ यहाँ टेबल सेबल के छ पढ्न त हामी कम्पोनेन्टहरु पनि पढ्छौं हैन जे सकिन्छ भने यसो बनाउनु न तपाईहरु
अलिअलि प्र्याक्टिस अलिअलि गर्नुहोस् प्र्याक्टिस है त तपाईहरुको भयो किन भएन यसमा गर्दा पनि हुन्छ त इक्लिप्स त्यसो इक्लिप्सलाई त्यसो डोमिनेट किन गरे इक्लिप्स खतरा हो यो युज हुन्छ त्यो भन्दा बढी यसको लागि स्विङको लागि इक्लिप्स युज गरे पनि हुन्छ त्यो पनि राख्ने यो पनि राख्ने केही प्रब्लम हुँदैन नि त यो त सफ्टवेयर त हो हुँदैन ठुलो यो चलाएपछि मात्रै हो अरू पनि छ तपाईकोमा चलाउनु भएको छैन नि त हैन हो यो चलाएपछि पो चल्ने हो त यो त स्पेसली नै हो यो राखेपछि स्लो हुने भन्ने होइन नि त यो राख्यो भने इक्लिप के रे इन्टेलिजेले अनि नराम्रो मान्ने त्यस्तो हुँदैन यिनीहरू मिलेर बस्छन् अहिले नेकपाका जस्ता छैनन् पार्टी फुटाइदिन्छु भन्ने होला बनाउँदै गर्नु म एकछिनमा आउँछु ल तपाईहरुले बनाउँदै गर्नुस् भिडियो चाहिँ ठुलो हुन्छ यो भिडियो बनाएको छैन